नमस्कार। द नेपाल टप शोमा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा सम्बन्धित व्यक्तित्वसँग छलफल गर्ने गर्छौं। आज हामीसँग हुनुहुन्छ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव। मन्त्रीज्यू स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। अहिले कोरोनाले सबै क्षेत्रमा असर पारेको छ, तर सबैभन्दा धेरै असर श्रम क्षेत्रमा देखिएको छ। तपाईं र तपाईंको मन्त्रालयले श्रमिक र श्रम क्षेत्रमा कोरोनाले पारेको असर कम गर्न अहिले गरिरहनु भएको कामबाटै कुराकानी सुरु गरौँ होला। कसरी अगाडि बढ्नु भइरहेको छ अहिले? तपाईलाई धन्यवाद छ, किनभने यो बडो संवेदनशील गरीमा एउटा गम्भीर विषयमा छलफल थाल्नु भएको छ। त्यो प्रारम्भमै संवेदनशील कुराहरू आयो। मेरो मात्रै होइन, यो सम्पूर्ण नेपालीको मन छुने खालको परिस्थिति सिर्जना भएको छ। सिङ्गो विश्वलाई नै यो कोभिड-19 को यो प्रकोपले प्रताडित गरेको छ र यो कोभिड-19 को कारणबाट नेपाल मात्रै होइन, हाम्रा पडोसी भारत पनि र अन्य मुल्क, सबै मुल्क करिब 213-14 मुल्क यसमा परेशान छ, अब अप्ठ्यारोमा छ। यस्तो अवस्थामा नेपाल पनि त्यसभन्दा अछुतो रहने परिस्थिति छैन। नेपाल पनि भिक्टिमाइज भएको छ। नेपालको आर्थिक अवस्था त्यति राम्रो नभएको हुनाले यहाँ दैनिक ज्यालादारीमा काम गर्ने, जो दिनभरि काम गर्यो भने बेलुका चुलो बल्ने नत्र लगबल्ने, त्यस्तो व्यक्तिहरूको अप्ठ्यारो सबभन्दा असरदार भयो यसपालि। त्यो कोभिड-19 को प्रकोपमा सबभन्दा बढी भिक्टिमाइज, सबभन्दा बढी प्रताडित, सबभन्दा बढी अप्ठ्यारोमा परेको कुनै समूह छ भने त्यो श्रमिक वर्ग नै हो है। त्यसैले यो विषयमा सबभन्दा यो कोभिड-19 आउने बित्तिकै, लकडाउन हुने बित्तिकै सारा व्यक्तिहरूको दैनिक ज्यालादारीका काम गर्नेहरूको रोजगार गुम्यो। उनीहरू बेसहारा भए। उनीहरूलाई रात दिन खाने व्यवस्था, सुत्ने व्यवस्थाको समस्याहरू भए र त्यसको लागि नेपाल सरकार बडो उदारतापूर्वक तत्कालीन परिस्थितिमा गाउँ-गाउँमा, वडा-वडामा राहतका प्याकेजहरू दिन थाले। यद्यपि व्यवस्थापकीय कमजोरी त्यतिखेर पनि नभएको होइन, तर नेपाल सरकारले भावनात्मक रूपमा त्यो आफ्नो नेपालीहरू कोही भोकै नपरुन्, कोही भोकै नमरुन् भन्ने भावनालाई हृदयङ्गम गरेर सम्पूर्ण साधन स्रोतलाई वडा-वडामा समेत पठाएर राहत वितरण काम गरे र अहिलेसम्म पनि त्यसको निरन्तरता कुनै न कुनै रूपमा चलिरहेछ। हिजो अस्तिसम्म पनि यहाँ फुटपाथमा खाना खुवाइरहेको देख्नुभयो होला। राहतको प्रसङ्ग ल्याइहाल्नुभयो। केही दिन अगाडि तपाईँले संसदीय समितिमा हामीले अर्बौं रुपैयाँ राहतमा खर्च गर्यौं, तर हामीसँग रकम खर्च भएको बाहेक कुनै पनि तथ्याङ्क छैन भन्नुभएको थियो। यस्तो किन? त्यो म अहिले पनि भन्छु। त्यो किन हो भने हामीहरूको देशमा यो श्रमिकहरू कति छ। हामीहरू यो गरिबी रेखा मुनिका व्यक्तिहरू जो दैनिक ज्यालादारीमा काम गर्छ, दैनिक ज्यालादारी बाहेकको रोजगारको अरू वैकल्पिक उपाय छैन, वा मजदुरी गरेर मात्रै पेट पाल्ने वा घर परिवार चलाउने खालको व्यक्तिहरू कति छन्, त्यसको कुनै तथ्याङ्क हामीले राखेका छैनौँ। मेरो आशय त्यहाँ के हो भने जबसम्म हामी तथ्याङ्कमा जाँदैनौँ, जबसम्म हाम्रो देशभित्र गरिबी रेखामुनि कति छन्, श्रमिकहरू कति छन्, दैनिक ज्यालादारीमा काम गर्ने श्रमिकहरू कति छन्, तिनीहरूको डाटा राख्दैनौँ भने, तिनीहरूले कुनै प्रमाणपत्र पाउँदैन भने तबसम्म हामीहरू कुनै पनि योजना बनाउँदाखेरि त्यो सफल हुँदैन। त्यो योजना यथार्थको धरातलमा उभिएर हेर्दाखेरि त्यो पुगेको हुँदैन। लक्षित समूहसम्म हामी अस्तिको तपाईँले कुरा कोट्याउनु भयो। मैले के भनेको हो भने हामीले जुन अर्बौं रुपियाँको राहत बाँड्यौँ, त्यो लक्षित समूहसम्म पुग्यो, कहीँ पुग्यो, कहीँ पुगेन, कहीँ पाउनुपर्ने मान्छेले पाएन, कहीँ नपाउनु पर्ने मान्छेले पायो।
त्यसको सबैको कारण एउटै हो कि पहिचान पत्रको कमी है। त्यो श्रमिकहरूको पहिचान पत्रै छैन है। अब जो आउँदै गए लाइनमा बसेर तिनीहरूले पाए है। त्यो राहत वितरण त सरकारले गर्यो, तर जुन उद्देश्यले गर्यो, जुन उद्देश्यले, जुन उदारताका साथ नेपाल सरकार र सामान्य प्रधानमन्त्रीजी को अगुवाईमा जुन कार्यक्रमहरू भए, त्यो कतिपय अवस्थामा लक्षित समूहसम्म पुग्न बाधा पुग्यो। तपाईँको अभिव्यक्तिको मतलब चाहिँ यसरी लगाउँ कि जुनसुकै सरकारले राहत भनौँ अथवा रोजगारीको कार्यक्रम भनौँ, जेसुकै यस्ता कार्यक्रमहरू अगाडि ल्याउँछ, अहिले पनि महामारीको राहतको नाममा अनियमितता भयो, अन्य रोजगारीका नाममा पनि विभिन्न समयमा अनियमितता भइरहेका छन्। नै अनियमितता भयो भन्न होइन भने अर्बौँको राहत बाँड्यौँ, तर कसलाई मैले बाँड्यौँ थाहा छैन। यसलाई के भन्न खोजेको भने हामी राहत त बाँड्यौँ, यो एउटा पोजिटिभ कुरा हो। त्यसलाई प्रस्तुतिकरण गर्दाखेरि पनि पोजिटिभ वेमै गर्दाखेरि राम्रो हुन्छ। सरकारको त्यो सकारात्मक कदम हो, सरकारको त्यो पोजिटिभ कुरा हो र पीडित वा प्रताडित व्यक्ति वा भिक्टिमाइज जो पक्ष छ तिनीहरूले राहत पायो, त्यो पनि पोजिटिभ कुरा हो। तर प्रमाणपत्रको अभावमा लक्षित समूहसम्म त्यो समुचित ढङ्गले पुग्न सकेन कि भन्ने जुन मिडियामा न्युज बनाउने खालको कुराहरू आउँछ, त्यो कमी ल्याप्सेस हुन नदिउँ। त्यो ल्याप्सेसको व्यवस्थापन हामीले गरौँ। त्यस उद्देश्यले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अब यो श्रमिक सूचना ब्याङ्कको स्थापना गरेको छ है। अब यो श्रमिक सूचना ब्याङ्कको स्थापना किन गरेको भन्ने तपाईँले उठाउन सक्नुहुन्छ। किनभने जुन कुरा मैले अस्ति भने श्रमिक त्यो समितिको बैठकमा, त्यो कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि जबसम्म हामी श्रमिकहरूको डाटा बनाउँदैनौँ, हाम्रो देशमा आन्तरिक रोजगारीमा हामीलाई कति बेरोजगार व्यक्तिहरू छन्, कति श्रमिकहरू छन्, तिनको डाटा छैन। त्यसको डाटा भएन भने कतिजना देशभित्र हामी खपत गर्न सक्छौँ, कति बाहिर पठाउन सक्छौँ, त्यसको डाटा बनाउन खोज्दा। त्यति मात्रै होइन, हामीसँग स्किल्ड म्यान पावर कति छ, स्किल्ड म्यान पावरको अभाव कति छ। अब जस्तो हाम्रो देशमा कति प्लम्बरको आवश्यकता छ र हामीसँग कति प्लम्बर छ, त हामीसँग त्यो दुईटैको तालमेल मिलेन भने हामी कुनै योजना बनाउन सक्दैनौँ। एउटा उदाहरण मात्रै दिन खोजेँ। त्यस्तै हाम्रो देशमा यो इन्फर्मल सेक्टरमा धेरै मजदुरहरू काम गरिरहेका छन्। लाइक यो कृषि प्रधान देश, यो कृषि प्रधान देशमा कृषिमा आश्रित धेरै मजदुरहरू काम गरिरहेका छन्। ती मजदुरहरू जो कृषिमा काम गरेका छन्, ती जन्मैदेखि नमरुन्जेल मजदुरको काम गर्छ, तर दे डोन्ट ह्याभ एनी सर्टिफिकेसन। उनीहरूको पहिचान पत्र छैन, उनीहरूसँग यो इन्सुरेन्सको व्यवस्था छैन। हलो जोत्न जान्छ, खुट्टा काटिन्छ, कोदालो चलाउन जान्छ, खुट्टा काटिन्छ, इन्सुरेन्स हुँदैन उनीहरूको। उनीहरूको कहीँ यो मतलब पेन्सन पट्टाको व्यवस्था हुँदैन है। उनीहरूले क्षतिपूर्ति पाउने कुनै कानुनको व्यवस्था हुँदैन, किनभने उनीहरू कहीँ रेकर्डेड छैन है। त्यसैले म के सोचेको छु भने, मेरो धारणा के हो भने, र हाम्रो मन्त्रालयले जुन कन्सेप्ट बनाउँदैछ, पहिला त्यो फर्मल सेक्टरका सबै श्रमिकहरूको रेकर्ड गर्ने, त्यो डाटा बनाउने, त्यसपछि इन्फर्मल सेक्टरमा जति पनि कामदारहरू छन् तिनीहरूको पनि रेकर्ड बनाउने र उनीहरू सबैलाई योगदानमा आधारित श्रमिक यो सामाजिक सुरक्षासँग जोड्ने। मन्त्रीज्यू, सूचना ब्याङ्कले काम गर्न त अझै केही समय लाग्ला। तथ्याङ्क सङ्कलन गरेर सबै चिज तयार पार्न अझै समय लिन्छ। तर अहिले हेर्नुहोस् त, खुला मञ्चमा एउटा समूहले खाना खुवाउने भनेको सुन्यो भने 10औं किलोमिटरबाट पैदल हिँडेर मजदुरहरू त्यहाँ एक छाक खाना खान आइरहेका छन्। त्यस्तोलाई चाहिँ अहिले तत्काल सरकारले सम्बोधन गर्न सक्दैन। अब त खैर अहिले यो लकडाउन हट्यो, तर समस्या त अझै बाँकी छ। समस्या अझै बाँकी छ। नेपाल सरकार बडो संवेदनशीलताका साथ हामीहरूले यो अहिले कोभिड-19 को जुन प्रकोप बढेको छ, यो अहिलेसम्म यो थामिने नाउँ ल्याएको छैन, यो थामिएको छैन। अहिले दैनिक रूपमा बढोत्तरी नै भइरहेछ। तर यो श्रमिकहरूको जुन दैनिक अवस्था छ, यो उद्योगपतिहरूको, रोजगारदाताहरूको जुन अवस्था छ, रोजगारमा जानेहरूको जुन अवस्था छ,
त्यो सबैलाई एनालाइसिस गरेर हामी यो लकडाउनलाई खुकुलो बनाएको है। सामाजिक दूरी कायम राख्ने, हेल्थ प्रोटोकल मेन्टेन गर्ने र काममा अगाडि बढ्ने र यो काममा अगाडि बढ्दाखेरि यो तपाईँले अहिले उठाएको कुराहरू पनि बिस्तारै सामसुम हुँदै जान्छ र अहिले पनि देशभित्र होस् कि देश बाहिर होस् नेपाल सरकारले कुनै पनि नेपालीलाई भोकै पर्न दिँदैन भन्ने प्रतिबद्धता हामीले जाहेर गरेछौँ। श्रम मन्त्रीको हैसियतले म अहिले पनि के भन्न चाहन्छु भने हामी कुनै पनि कसर बाँकी राख्दैनौँ। तिनीहरूको कल्याणको लागि, तिनीहरूको सामाजिक सुरक्षाको लागि, तिनीहरूको यो असुरक्षाको वातावरण नरहन दिनको लागि हामी सबै प्रक्रियाहरू अगाडि बढाउँछौँ। त्यसको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय जे साधन स्रोत जोड्नु परे पनि हामी लागि परेका छौँ र हाम्रो मेसिनरीहरू पनि मन्त्रालयको, नेपाल सरकारका अन्य मेसिनरीहरू पनि बडो सकारात्मक रूपमा अगाडि बढेको छ। गत मङ्सिरमा तपाईँले पदभार ग्रहण गर्दै गर्दा सञ्चारकर्मीलाई छोटो रूपमा प्रतिक्रिया दिनुभएको थियो र त्यहाँनिर के भन्नुभएको थियो भने म धेरै कामदार विदेश पठाउन सक्ने मन्त्रीमा नाम लेखाउन चाहन्न भन्नुभएको थियो र त्यो अवसर अहिले कोरोनाले पनि उपलब्ध गराइदिएको थियो। तर त्यस्तो देखिँदैन नि मन्त्रीज्यू, जति भारतबाट लाखौँ नेपाल आए भनिएको थियो उनीहरू फेरि भारत फर्किने लहरको अहिले हामीले नाकाहरूमा देख्छौँ हामी। अनि विदेश जाने कामदारहरू पनि अहिले श्रम स्वीकृति लिएर फेरि बाहिर जान थालिरहेका छन्। हामीले उनीहरूलाई जो फर्केर आए कोरोनाका कारणले उनीहरूलाई यहीँ राख्ने वातावरण बनाउन सक्ने थिएनौँ। त्यो म मन्त्रीको पदभार ग्रहण गर्दा त्यो मेरो इन्डिभिजुअल सोच थियो है कि नेपालीहरू बाहिर जानमा गौरवान्वित हुन्छन्। मन्त्रीहरू पनि म त यति मान्छेलाई विदेश पठाएँ भन्नेमा गर्व महसुस गर्ने त्यो एउटा नीतिको रूपमा विकसित भइसकेको थियो है। तर मैले त्यो इन्डिभिजुअल एप्रोचको आधारमा मैले त्यो कुरा रोक्ने प्रयास गरेँ र तपाईँले ठिक उठान गर्नुभयो। मैले त्यो कुरा उठाएको, अहिले प्रकृतिले मेरो त्यो कुरालाई जोड दियो है र आजको दिनमा राष्ट्रिय नीतिको रूपमा त्यो कुरा अगाडि बढेको छ कि कुनै पनि नेपाली नागरिक बाध्यतावश विदेशिनु नपरोस्, विदेश जानु नपरोस्। त्यसको लागि नेपाल सरकारले विभिन्न किसिमका योजनाहरू अगाडि बढाएको छ र अहिले म तपाईँसँग कुरा गर्दाखेरि म के भन्न चाहन्छु भने हामीहरू मेरो मन्त्रालयमा यो सघन रूपमा यो विषयमा छलफल भइराखेको छ। कहिले ट्रेड युनियनकाहरूलाई, कहिले रोजगारदाताहरूलाई, कहिले नेपाल सरकारको विभिन्न विङ्सहरूलाई हामीहरूले रेगुलर मिटिङ गरिरहेछौँ र नेपालभित्र रोजगारका अवसरहरू हामी कति सिर्जना गर्न सक्छौँ, कति कहाँ हुन सक्छ। हिजो मात्रै पनि एउटा मिटिङ हामीले गरेथ्यौँ। त्यसमा अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, यो उद्योग मन्त्रालय, कृषि मन्त्रालय सबैका प्रतिनिधिहरू राखेर मेरै अध्यक्षतामा एउटा मिटिङ भएको थियो र त्यो बडो गम्भीरतापूर्वक छलफल गरेको छ। अहिले एउटा मेकानिजम हामी डेभलप गर्दैछौँ। अन्तर मन्त्रालय एउटा डाटा बनाउने कहाँ रोजगारका अवसरहरू सृजना हुन सक्छ फर्मल सेक्टरमा है। त्यस्तै इन्फर्मल सेक्टरमा पनि त्यसलाई व्यवस्थित गर्दै जाने। लाइक कृषिकै कुरा गरौँ, अब हामीहरू कृषि आयोजनाहरूलाई एउटा वैज्ञानिक हिसाबमा अगाडि बढाउने, जस्तो इजरायली टेक्नोलोजीलाई इम्पोर्ट गर्ने हो कि जापानी टेक्नोलोजीलाई इम्पोर्ट गर्ने हो कि चाइनिज टेक्नोलोजीलाई इम्पोर्ट गर्ने हो कि हामी त्यो टेक्नोलोजीहरूलाई इम्पोर्ट गर्ने र हाम्रा यो युवा दिदीभाइ दाजुभाइ दिदीबहिनीहरू जति पनि छन् तिनीहरूलाई पहिला स्किल बनाउने र स्किल बनाएर एउटा कृषि क्रान्ति जस्तो अगाडि बढाउने र सबै युवाहरूलाई त्यसमा काममा लगाउने। त्यसले गर्दाखेरि के हुन्छ, उत्पादकत्व पनि बढ्ने भयो, मान्छेले रोजगारका अवसरहरू पनि पाउने भयो है। त्यसको कार्ययोजनाहरू भइरहेछ र अहिले पनि हामीहरूले यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 2 लाख मान्छेहरूलाई 100 दिनको न्यूनतम रोजगारी दिने राखेका छौँ र त्यसको लागि मैले नै मेरै मन्त्रालयबाट अरबौँ रुपियाँ हामी गाउँ-गाउँमा पठाएको। तर प्रधानमन्त्री रोजगार कार्यक्रम अघिल्ला वर्षको जस्तो भयो भने त त्यति प्रभावकारी हुँदैन। त्यतैतिर म आउँदैछु। तपाईँको एकदम ठिक उठान हो, त्यो कुरा सत्य हो
कि लास्ट टाइम जसरी मान्छेहरू प्रचार गरे, किनभने झार उखाल्ने पनि प्रधानमन्त्री त्यही- रोजगार त्यही कार्यक्रम, भन्दै- बढार्ने पनि प्रधानमन्त्री होइन, रोजगार त्यो ठिक हो कार्यक्रम। नि, तर त्यो कुरा किन भएको भने हामीले पैसा त पठाइदिउँ, रोजगारका अवसरहरू त सृजना गऱ्यौँ, तर कार्यक्रम भएन है। अब कार्यक्रम बिनाको पैसा मात्रै पठाएर के काम गराउने त त्यसलाई, त्यो कुनै योजना थिएन। त्यसैले यसपालि हामीले के गरेका छौँ भने कार्ययोजना पेस गर, त्यो हरेक पालिकालाई, गाउँपालिका होस् कि नगरपालिका होस्, तिनीहरूलाई कार्यक्रम पेस गर्ने र त्यो कार्यक्रमको बेसमा कति युवाहरूलाई तपाईँले रोजगार दिन सक्नुहुन्छ, त्यसको फेरिस्ट, त्यसको डाटासहित नामावलीसहित पठाउनुहोस्। अनि त्यो बेसमा हामीले पैसा पठाउने भनेर हामीले कार्ययोजना बनायौँ र अब अहिले आएर कार्ययोजना पेस भएर अनि रकम गएको छ। तर अझ पनि म सन्तुष्ट छैन है। अझ पनि यसलाई परिमार्जनका साथ म के भनेको छु भने अब यसलाई यो जुन यो 100 दिनको रोजगार छ न्यूनतम, त्यो 2 लाख मान्छेको, त्यसलाई प्रोडक्टिभ क्षेत्रमा लैजाउँ, उत्पादनमूलक काममा लैजाउँ। लाइक अब सर्लाहीमा कृषि फार्म छ होइन, अब त्यो कृषि फार्ममा जो मान्छेहरू यो एग्रिकल्चर सेक्टरमा काम गर्न खोज्छ त्यो त्यहाँ जाओस्, प्लान्टेसन गरोस् वन सेक्टरमा है। त्यो बाँधहरू बाँधिएको छ त्यहाँ प्लान्टेसन गराउने, त्यो वन मन्त्रालयसँग कोअर्डिनेसन गराएर अहिले प्लान्टेसन गरायो भने नेक्स्ट इयर त्यसले उत्पादकत्व त देखिन्छ नि। 2 वर्ष 4 वर्ष 5 वर्षपछि त्यो रुखहरू जब हुर्किन्छ त्यसपछि त्यसले परिवर्तनको एहसास पनि हुन्छ। त्यसैले हिजोको दिनमा जस्तो बाँदर धपाउने, त्यो घाँस उखेल्ने खालको काम नगरेर अब यसलाई प्रोडक्टिभ क्षेत्रमा लैजाने र उत्पादनमूलक काम गराउने र त्यो उत्पादकत्व पनि बढ्ने र स्किल पनि बढ्ने र उसलाई रोजगार पनि हुने, 3-3वटा बेनिफिट एकसाथ हुने भएकोले मैले त्यसलाई मल्टिपर्पस मल्टिफङ्सनल योजनामा लैजानको लागि कार्ययोजना बनाऊँ भनेर मेरो मन्त्रालयलाई मैले निर्देशन दिएको छु। कृषि मन्त्री र वन मन्त्रीसँग पनि यो विषयमा हाम्रो विभिन्न किसिमका मतलब छलफल कति चरणमा भइसक्यो। उहाँहरू पनि एकदम राम्रो भन्नुभयो यो कार्यक्रमलाई र यो लागिराख्नु भएको छ। उहाँहरू पनि यसमा सहभागी भएर अगाडि उत्पादनमूलक काममा लगाउने भनिरहेको छु। कोरोना महामारी नेपालमा सुरु हुँदै गर्दा प्रधानमन्त्रीदेखि सरकारका सबै मन्त्रीहरूले जति पनि भारत होस् अथवा तेस्रो मुलुकबाट कामदार जो नेपाल फर्किन्छन् उनीहरूलाई फेरि सोही ठाउँमा काम गर्नका लागि जाने वातावरण अन्त्य गरिन्छ भनेर जति जति पटक श्रम र रोजगारको क्षेत्रमा अभिव्यक्ति दिने अवसर मिलेको छ त्यति पटक ती अभिव्यक्ति दिनुभएको छ। 2 लाख मान्छेलाई 100 दिनको रोजगारी दिने गरी योजना बनेको छ, बजेट पनि पठाइसकिएको छ। तर तपाईँले यो भन्दै गर्दा अहिले हामीले भारतको मात्रै सीमा नाका हेऱ्यौँ भने हजारौँ मान्छे फेरि भारततिरै फर्किरहेका छन् जो कोरोनाका कारण आएका थिए। किनभने अब अलिअलि कमाएर ल्याएको सिद्धियो, फेरि अब चाडबाड आउँदैछ, कमाउन त जानु पर्यो। सरकारलाई उनीहरूले विश्वास गर्ने वातावरण किन बनेन? यो एउटा त्रासको वातावरण पनि हो, कन्फिडेन्सको अभाव पनि हो है। नेपाल सरकारको जुन एटिच्युड छ, जुन मैले पहिले पनि भने र नेपाल सरकारले बारम्बार भनिरहँदा कि अब बाध्यतावश नेपालभन्दा बाहिर मान्छेलाई पठाउनु नपरोस्। अहिले यो कोभिड-19 को चुनौती त हो। यो नेपालीहरू जुन बाहिरबाट लाखौँको सङ्ख्यामा नेपालभित्र आएको छन्, ऊ हामीहरूलाई एउटा चुनौती हो तिनीहरूको व्यवस्थापन, तर यो अवसर पनि हो है। नेपाल सरकारले यसलाई अवसरको रूपमा लिएर हामीहरू यसको व्यवस्थापकीय पक्ष मिलाउन सकिरहेछौँ र सक्यौँ भने यो त एउटा उत्पादकत्व बढाउनको लागि र समृद्ध नेपाल सुखी नेपालीको जुन परिकल्पना छ त्यो पुरा गर्नको लागि एउटा ह्यान्ड्सहरू पनि त आएको हो नि त है। यी युवा पाखुराहरू जो बाहिर गएर पसिना गवाए, पसिना पोखे, त्यो पसिना नेपालको माटोमा पोखेर नेपाल आमाको सेवा गर्न सक्यो भने त्यो त धेरै राम्रो कुरा हो। तर अवसरको व्यवस्थापन हामी गर्नुपर्छ है। त्यसको लागि अब कृषि मन्त्रालयले एउटा प्रधानमन्त्री कृषि आधुनिकीकरणको योजना ल्याएको छ है। त्यसलाई हामीले समयमा मलखादको व्यवस्थापन गर्नुपर्ने, त्यसको अलावे त्यसको टेक्निकल कुराहरू हामी सपोर्ट गर्नुपर्ने र अलिकति यो जमिनको व्यवस्थापन पनि गर्नुपर्ने।
एउटा कृषितर्फको त यसपालि त यति भयावह भयो कि मलको अभावदेखि अन्य कुरा त्यतातिर गयो भने फेरि तपाईँको र मेरो छलफल त्योतिर नै धेरै समय लिइदिन्छ, त्यतातिर हामी नजाउँ। समस्या छ हाम्रो देशमा। आफ्नो उत्पादकत्व नहुने हो भने हामीहरूले आफ्नो फर्टिलाइजर बनाउने क्षमता नभएको, हामीहरूले त्यतापट्टि ध्यान नदिएको कारणबाट त्यो समस्याहरू छ। त हामी एकातिर कृषि उत्पादकत्व बढाउन खोज्ने, अर्कोतिर फर्टिलाइजरमा हामी आश्रित हुनुपर्ने, त त्यो फ्युजन भएको छैन। ठिक कुरा हो, मै सहमत छु होइन। त त्यसको लागि हिजो पनि क्याबिनेटमा धेरै लामो डिस्कस भयो यो विषयमा है। र हामी प्रधानमन्त्रीको जुन एप्रोच छ कि यो यसको बारेमा जुन सकारात्मक चिन्तन मैले देखिरहेको छु, त्यसको मलाई के लाग्छ भने निकट भविष्यमा आउने दिनहरूमा यो मल खादको व्यवस्थापन दोहोरो हिसाबमा हुन्छ र सिँगै नेपाल सरकार त्यसमा लागि परेको छ। अब अलिकति वैदेशिक रोजगारको कुरा गरौँ, किनभने हामीसँग धेरै युवा त भारत बाहेक अन्य मुलुकमा जाने पनि छन्। यो वैदेशिक रोजगारको क्षेत्र सबैभन्दा धेरै विकृति र विसङ्गति भएको क्षेत्रको रूपमा चिनिन्छ र त्यसलाई सफा गर्ने भनौँ न दायित्व तपाईँसँग छ। कसरी काम गर्दै हुनुहुन्छ? सबभन्दा पहिले त म वैदेशिक रोजगारको मै आश्रित हुने पक्षधर मान्छे होइन। म त्यो पहिले तपाईँले नै उठाइदिनु हो, मैले पनि त्यो कुराको अहिले पनि महसुस गरेको छु कि हामी युवा पाखुराहरूलाई सदुपयोग गर्दा नेपालभित्रै गरौँ है। तर बाध्यता त अझै छ बाहिर जान। बाध्यता अझ पनि छ है। भाषण गर्दाखेरि जतिसुकै व्यवस्था भने पनि, तर त्यसको व्यवस्थापन जबसम्म हामी नेपालभित्र पूर्ण रूपमा सबै युथहरूलाई लगाउने वातावरण बन्दैन तबसम्म वैकल्पिक बाटोहरू हामी हेरौँ। त्यसको लागि अहिलेसम्म यो ट्रेडिसनल एप्रोच जुन छ यो वैदेशिक रोजगारमा जाने, त्यसमा अलि रूपान्तरण गर्ने, तपाईँको शब्द सापट लिएर बोल्नु पर्दा त्यसको सफाइ गर्ने, त्यसलाई सफा सुग्घर कसरी बनाउने, जस्तो अनस्किल्ड म्यान पावर बढी जाने अहिलेसम्मको ट्रेडिसनल एप्रोच त। म के सोचिरहेको छु भने यो स्किल सेन्टरहरू बनाउने र अनस्किल्ड म्यान पावर बाहिर सकभर जानु नपरोस्। तर यो कुरा त तपाईँले पदभार ग्रहणको समयमै बोल्नु भएको थियो, अहिले पनि 9 महिना भइसक्यो। अहिले पनि म त्यसमा लागिरहेको छु र तपाईँ मैले घोषणा गरिसकेँ कि 7वटा प्रदेशमा ट्रेनिङ सेन्टर खोल्ने। अहिलेसम्म भैँसेपाटीमा मात्रै छ है। अब यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने आउटसोर्सिङलाई पनि एप्लाई गर्नुपर्छ। जति प्राइभेट ट्रेनिङ सेन्टरहरू छ त्यसलाई पनि हामीले कल्टिभेट गर्नुपर्छ र त्यहाँबाट पनि हामी गर्नुपर्छ। र अब बृहत पैमानामा 7 प्रदेशमा त्यो एउटा उच्च स्तरीय इन्टरनेसनल स्ट्यान्डर्डको ट्रेनिङ सेन्टर खोल्ने भन्ने मेरो प्रतिबद्धता छ। त्यो कार्यरूपमै अगाडि बढिसकेको छ है। त्यसको लिखापढीहरू भइरहेछ। कहीँ त्यो जस्तो सर्लाहीमा 10 बिघा जग्गा एउटा नगरपालिकाले ट्रेनिङ सेन्टर खोल्नको लागि दियो है, र त्यसको लिखापढी भइ नै सक्यो है, त्यो हाइवेसँग जोडिएको। त्यस्तै मेरो धनगढीसँग पनि कुरा भइरहेछ। उहाँहरू पनि जग्गा उपलब्ध गराउने इन्फ्रास्ट्रक्चर हामीले बनाइदिनु पर्ने। त त्यो प्रदेश सरकारसँग कोअर्डिनेसन गरेर हामीहरू 7 प्रदेशमा यो वर्षभित्रै यो सुरु गर्ने है, यो ट्रेनिङ सेन्टरहरू खोल्ने। र त्यसको लागि अन्तर्राष्ट्रिय डोनर खोज्नु परे पनि हामीहरू त्यो खोज्छौँ र त्यसलाई हामी आउटसोर्सिङ प्रोसेसमै जान्छौँ। हामी नेपाल सरकारले नसकेको अवस्थामा हामीहरू बाहिरको प्राइभेट सेक्टरलाई इन्भाइट गर्ने र त्यो काममा अगाडि बढाउने। त मेरो त्यो सफाइको सिलसिलामा म स्किल्ड म्यान पावर बाहिर पठाउने मेरो पहिलो उद्देश्य। अर्को के छ भने सकभर पठाउने हो भने स्किल पठाउने। र त्यसमा पनि खाडी मुलुकमा जाँदाखेरि म खाडी मुलुकको विरोधी त होइन, तर व्यक्तिहरू जति एक्सपेन्स गरेर जति खर्च गरेर मेहनत गरेर त्यहाँ जान्छन् र जुन किसिमले उनीहरूको आयको बढेको छ, खर्च गर्नुपर्ने त बाध्यता होला नि मन्त्रीज्यू, किनभने थोरै भए पनि कमाउँ परिवार पालौँ भन्ने छ। तर हाम्रा वैदेशिक रोजगार व्यवसायीहरू बिलमा एउटा रकम देखाउँछन् त्यसले म डिस्करेज गर्न छुट्टै पैसा लिन्छन्। त्यस्तो
कामको म डिस्करेज गर्न चाहन्छु। त्यो पनि सफाई अभियानभित्रै पर्छ है। तपाईँले दिएको शब्दकै प्रयोग गर्ने हो भने त्यो सफाई अभियानभित्र यो पनि पर्छ। अब कोही श्रमिकहरू ठगिनु नपरोस् त्यसको लागि चुस्त दुरुस्त कानुनी व्यवस्था गर्ने र ठगिनुबाट जोगाउने। तेस्रो मेरो योजना के छ भने जब बाहिरै गएर काम गर्नु छ भने बेटर अप्सन्सहरू खोजौँ है। जस्तो जापान, कोरिया, जहाँ सुरक्षित गन्तव्यहरू अरू पनि खोजौँ। युरोपतिर है, इजरायलतिर जहाँ हाई पे छ। 25-30 हजार त मान्छे दुईटा भैँसी पाल्यो भने यहीँ हुँदो रहेछ यार हैन। त हामी तर त्यो कुरा त सरकारले पनि आश्वस्त पारिदिनु पर्यो, बुझाइदिनु पर्यो नि त। होइन म जस्तो अहिले त युवा पुस्तामा मन्त्रीज्यू कस्तो खालको धारणा छ भने नेपाल बसेर त जिन्दगी चलाउनै सकिँदैन, अलिअलि पनि जीवनस्तर उकास्ने हो, जिन्दगी चलाउने हो भने विदेशै जानुपर्छ भन्ने अवधारणा। होइन, त्यो अवधारणा चेन्ज गर्नुपर्छ। त्यसलाई परिवर्तन गर्नेमा तपाईँ हामी सबै लाग्नुपर्छ। तपाईँ जस्तो होनहार युवाहरूले पनि यो काउन्सिलिङ गर्नु पर्यो है। हाम्रो नेपालमा अवसरहरू छ है, तर हामी त्यसको दोहन गर्न सकिरहेको छैन, त्यसको सदुपयोग गर्न सकिरहेको छैन। त त्यो दोहन गर्नको लागि, त्यसको सदुपयोग गर्नको लागि मैले के भनेको छु भने अब जस्तो कृषिमा जसको इन्ट्रेस्ट छ त्यो इजरायल गएर, जापान गएर एग्रिकल्चर सेक्टरमा काम गरोस्। 2 वर्ष 5 वर्ष काम गर्यो भने अलिकति उसँग पैसा हुन्छ, त्यहाँको कमाइमा 1 लाख 1.5 लाख 2 लाखको महिना कमाउँछ र त्यो 1.5-2 लाखको हिसाबमा 2 वर्षमा 50-60 लाख 70 लाख 1 करोड रुपियाँ जति कमाएको हुन्छ। त्यहाँबाट फर्केर आएपछि यहाँ अरू थप पैसा कहीँ व्यवस्थापन गरेर सफ्ट लोन ब्याङ्कबाट लिएर अनि त्यसको एउटा प्रोडक्टिभ वर्कमा लगाउने हैन, आफ्नो एउटा उद्यम खोल्ने, आफूले आर्जन गरेको सिपलाई सदुपयोग गर्दा हो 2-4 जनालाई फेरि त्यसले पनि रोजगारको अवसरहरू सृजना गर्ने है। एउटा एक त उत्पादकत्व बढ्यो, उसको स्किलको सदुपयोग भयो र नयाँ फ्रेस 2-4 जना 10 जनालाई उसले रोजगारका अवसरहरू सृजना गर्न सक्नु। त्यसैले मेरो सोच के हो भने विदेश जाने नै हो भने अझ बेटर अप्सन, सुरक्षित गन्तव्य कहाँ कहाँ हुनसक्छ त्यसको खोजी गर्ने। म अहिलेसम्म जापान पठाउने मुडमा छु, कोरिया पठाउने मुडमा छु, इजरायल पठाउने मुडमा छु, म रोमानिया पठाउने, पोल्यान्ड पठाउने, यस्ता विकसित देशहरूमा जहाँ हाई पे छ, कमसेकम 1 लाखभन्दा माथिको तलब उसले पाउन सक्ने वातावरण जहाँ छ त्यहाँ पठाउने है। र त्यहाँ गयो भने फर्किँदाखेरि उनको हातमा 2टा कुरा हुन्छ, अलिकति सिप हुन्छ, अलिकति पैसा हुन्छ है। र सिप र पैसा लिएर फर्केको युवाहरूको लागि भोलिको दिनमा नेपालमा पनि धेरै अवसरहरू रहन्छ। त्यसैले म निब बनाउने पक्षमा छु। 6 महिना अघिको अवस्था र अहिलेको अवस्था एकदमै फरक छ कोरोनाको कारणले। हुन त हामीले अब श्रम मन्त्रालयको थुप्रै योजनाको बारेमा कुरा गऱ्यौँ। अब ठ्याक्कै श्रमिक र श्रमिकको परिवार उनीहरूको हितका लागि तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ? सबभन्दा पहिले श्रमिकको हितको लागि मेरो टार्गेट के हो भने सबै श्रमिकहरू, देशभित्रका सम्पूर्ण श्रमिकहरूलाई अन रेकर्ड राख्ने है। त्यो श्रमिक हो भने आइडेन्टिटी दिने, यो मेरो प्रथम प्राथमिकता। श्रमिक हो भने पहिचान पत्र दिइसकेपछि उसलाई स्किल दिने, किनभने जसको हातमा स्किल छ, सिप छ, त्यो भोकै मर्दैन। त्यसैले हरेक श्रमिकलाई सुरक्षित हुनको लागि, पर्मानेन्ट रूपमा सुरक्षित हुनको लागि सिपको जरुरी छ र त्यो हरेक श्रमिकलाई सिप दिने मेरो दोस्रो टार्गेट है। तेस्रो टार्गेट के छ भने हरेक श्रमिकलाई सकभर देशभित्रै रोजगारका अवसरहरू सृजना गर्ने। त्यो फर्मल सेक्टरमा होस् कि इन्फर्मल सेक्टरमा होस्, निर्माण क्षेत्रमा होस् कि टुरिज्म सेक्टरमा होस्, त्यो तफसिलका विषयहरू छन्। तर रोजगारका अवसरहरू नेपालभित्रै सृजना गर्ने है। चौथो मेरो प्लानिङ के छ भने अब हरेक श्रमिकको लागि छुट्टै एउटा ब्याङ्क खोल्ने, फिनान्सियल ब्याङ्क खोल्ने है। त्यो श्रम मन्त्रालयसँग त्यो क्षमता छ है। र एउटा फिनान्सियल ब्याङ्क खोलिदिएपछि श्रमिकहरूले पठाउने रेमिटेन्स पनि त्यहीँबाट आउने, श्रमिकहरूले
कुनै व्यक्तिसँग लोन लिएर आफ्नो कारोबार गर्नु नपर्ने वा विदेश जानु नपर्ने त्यस्तो वातावरण बनाउने र सफ्ट लोन त्यही ब्याङ्कबाट लिने र त्यही ब्याङ्कको सफ्ट लोन फेरि काम गरेर आउँदाखेरि तिर्ने वा रोजगारका अवसरहरू सृजना गरेर वा कुनै व्यवसाय गर्नको लागि त्यहीँबाट लोन लिने, त्यो मेरो चौथो टार्गेट हो है। अब त्यो कुनै व्यक्तिलाई 36% ब्याजमा त्यो तमसु गरेर घरगाडी रेजिस्ट्रेसन पास गरेर लिनुपर्ने परिस्थिति नरहोस्। त्यसैले हरेक श्रमिकलाई, पाँचौँ कुरा मेरो, हरेक श्रमिकलाई सामाजिक सुरक्षा कोषसँग जोड्ने है, ताकि उसलाई भइपरे आएको अवस्थामा सामाजिक सुरक्षा कोषले उसको एउटा सुरक्षा कवचको रूपमा काम गर्न सकोस्। यी 3-4-5 वटा जुन मैले काम भने, त्यो 4-5 वटा कामलाई हामी टार्गेट बनाएर हिँडिरहेछौँ। मलाई पुरा विश्वास छ आउने दिनहरूमा श्रमिक र श्रमिकमाथि आश्रित परिवारले एउटा खुसहालको वातावरण पाओस्, हरेक युवा युवतीहरूको अनुहारमा एउटा मुस्कान छाइरहोस्, एउटा कन्फिडेन्सको वातावरण रहोस् र म बेसहारा छु, म बेरोजगार छु, त्यो अवसर उसको अनुभूति नहोस् भन्नका लागि म कार्यक्रम बनाएर अगाडि बढिरहेको छु। हस् मन्त्रीज्यू, समय दिनुभयो, धेरै धेरै धन्यवाद। ल, धन्यवाद। तपाईँले मेरा भावनाहरू राख्ने अवसर दिनुभयो। त्यसैले नेपाल टकलाई मेरो तर्फबाट र तपाईँलाई पनि तपाईँको सम्पूर्ण युनिटले मेरो तर्फबाट धन्यवाद छ। आज हामीसँग हुनुहुन्थ्यो श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव। आजलाई द नेपाल टप सो यति नै। नमस्ते।